नमस्ते लास्व फेफला वेलकम टु माई च्यानल र आजको भिडियो चाहिँ एकदमै स्पेसल हुनेछ किन भन्दाखेरि आज चाहिँ म तपाईँहरूलाई मैले अलिकति जानेको आफ्नो तामाङ भाषा साथसाथमा आफ्नो तामाङ जातिको बारेमा केही कुरा तपाईँहरूलाई सेयर गर्न गइरहेछु त्यसै कारणले गर्दाखेरि चाहिँ यो भिडियोमा लास्टसम्म बनेर मैले जानेको केही तामाङ भाषा साथै तामाङ जातिको बारेमा सिक्नुहोला भन्दै म यो भिडियोलाई अगाडि बढाउन चाहन्छु लेट्स मुभ अन टु द भिडियो सब्सक्राइब माइ च्यानल एन्ड प्रेस द बेल आइकन यो भिडियोमा चाहिँ विशेष म तामाङको मिनिङ अथवा माने चाहिँ के हो भनेर पनि सिकाउने छु भिडियोलाई लास्टसम्म ला हेर्नुहोला तामाङ मानिसहरू चाहिँ अथवा तामाङ जाति चाहिँ विशेष गरी नेपाल भारत भुटान यी देशहरूमा बसोबास गर्दछन् र नेपालको कुरा गर्नु हो भने चाहिँ नेपालमा फाइभ पोइन्ट सिक्स पर्सेन्ट चाहिँ तामाङ पपुलेसन छ भनेर दुई हजार एघारको जनगणनाले देखाएको छ 5.6 भनेको चाहिँ पन्ध्र लाख या त्योभन्दा बढी यो चाहिँ सरकारी डाटामा आधारित हो त्योभन्दा धेरै हुनु पनि सक्छ तर सरकारी डाटा अनुसार चाहिँ पन्ध्र लाख लगभग तामाङहरू बसोबास गर्छन् अनि यसरी नै हाम्रो सिक्किम राज्यमा पनि तामाङहरू सैँतिस हजार जति बसोबास गर्छन् भनेर देखाएको छ एघारको सेन्सियसले अनि त्यसरी नै हाम्रो पश्चिम बङ्गालको दार्जिलिङ अनि कालिम्पोङ डिस्ट्रिक्ट लगायत आसाम स्टेटमा पनि बसोबास गर्ने तामाङहरू चाहिँ जम्मा दुई लाख जति छन् भनेर डाटाले देखाएको छ चा। यसरी चाहिँ छरेर बसेको छ अनि भुटानमा पनि धेरै तामाङहरू बसोबास गर्ने गर्दछन् साथसाथमा अहिलेको जमानामा चाहिँ विश्वभरि नै संसारको धेरैवटा देशहरूमा तामाङ दाजुभाइ तथा दिदीबहिनीहरू छरेर बसेको छ त्यो गन्तीमा नआए पनि धेरैभन्दा धेरै तामाङ दाजुभाइ तथा दिदीबहिनीहरू विश्वभरि छरेर बस्नुभएको छ भन्ने डाटा हामी पाउन सक्छौँ त्यसरी नै तामाङहरूको फेस्टिभलको कुरा गर्दाखेरि तामाङहरूले विशेष गरी लोसार सोनाम ल्होसार मनाउने गर्छ साथसाथमा बुद्ध जयन्ती पनि मनाउने गर्छ अनि आफ्नो सुविधाको हिसाबले सबै चाडबाडलाई तामाङहरूले हर्षोल्लासको साथ मनाउने गर्दछ तर विशेषमा चाहिँ सोनाम ल्होसार अनि बुद्ध जयन्ती पर्दछ त्यसरी नै अब तामाङ भाषाको कुरा गर्नुपर्दाखेरि चाहिँ तामाङहरूले ठाउँअनुसार बेग्ला बेग्लै भाषा बोलेको सत्य तथ्य हामीसँग छँदैछ चा। तैपनि तामाङ विद्वानहरूले अथवा तामाङ इतिहासकारहरूले चाहिँ तामाङ भाषालाई चाहिँ तिन प्रकारले छुट्ट्याइएको छ अनि त्यो तिन प्रकार चाहिँ शेरफाटे भनिन्छ चा, खान्दोके भनिन्छ अनि पालचोकी भनिन्छ शेरपाटे खान्दोके अनि पालचोके यो तिन प्रकारले चाहिँ भाषालाई छुट्ट्याएको पाउन सक्छौँ हामी अनि जुनसुकै भाषा बोले पनि तिनवटामा जुनै भाषा बोले तापनि तिनवटै हामी तामाङ भाषा भनेर बुझ्दछौँ त्यसै कारणले गर्दाखेरि शेरपाटे पालचोके अनि भन्नु भन्दाखेरि पनि तामाङ भाषा भनेको चाहिँ मलाई मनपर्छ र म चाहिँ तामाङ भाषा नै भन्ने गर्छौँ तैपनि ठाउँअनुसार भाषा अनि भेषभूषा फरक फरक पाउने गर्छौँ यो चाहिँ हाम्रो एकदम सत्य कुरा हो त्यसरी नै अब तामाङको मिनिङ पनि हामीले धेरैवटा विद्वानहरूले धेरैवटा इतिहासकारहरूले फरक फरक मिनिङ दिने गरेको छ ता भनेको घोडा अथि अनि माङ भनेको चाहिँ वरियर भनेर भन्छ अथवा ता भनेको घोडा माङ भनेको चाहिँ व्यापारी पनि भन्ने गर्छ त्यसरी नै तामाङ भन्दाखेरि घोडामा चढेर आएको सिपाहीहरू भनेर पनि भन्छ कतिले अनि कतिले चाहिँ घोडामा चढेर आएको व्यापारीहरू पनि भन्ने गर्छ तर अब सत्य कुन हो भनेर छुट्याउन हामी सक्दैनौँ किनभने यो इतिहासकारहरूले छुट्याउने कुरा हो त्यसैले गर्दाखेरि मैले बुझेको चाहिँ ता भनेको घोडा माङ भनेको चाहिँ व्यापारी अथवा सै सिपाही त्यसरी तामाङ भन्नाले चाहिँ घोडामा चढेर आएको सिपाहीहरू साथै घोडामा चढेर आएको व्यापारीहरू यसरी चाहिँ हामी तामाङ भन्ने शब्दलाई बुझ्न सक्छौँ र तपाईँहरूले अरू कुनै शब्द अथवा अरू कुनै बुझाइ छ तामाङको विषयमा अरू केही बुझ्नु भएको छ यो होइन घोडामा चढेर आएको व्यापारी पनि होइन घोडामा चढेर आएको सिपाही पनि होइन यो हो भनेर जानेको हुनुहुन्छ भने चाहिँ कमेन्टमा अवश्य लेखिदिनु होला तामाङको मिनिङ तपाईँहरूको नजरमा के हो मैले त अब यो दुइटा भनिदिइहालेँ तपाईँहरूको नजरमा चाहिँ के हो भनेर अवश्य भनिदिनु होला र यसरी नै हामी जुनसुकै देशमा बसे पनि संसारको जुनसुकै कुनामा बसे पनि तामाङ समुदाय सबै एक हुनुपर्छ र हाम्रो जाति हाम्रो वेशभूषा हाम्रो भाषालाई एकदम बचाउनुपर्छ भन्दै म यो भिडियोलाई अन्त गर्न चाहन्छु थुजेछे